नमस्कार दुष्प्रिन्ट कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ म बिना पौडेल दुष्प्रिन्ट कार्यक्रम हेलो डाक्टरमा हामी विभिन्न दक्ष चिकित्सकहरूलाई बोलाएर हाम्रो स्वास्थ्य सम्बन्धी देखापर्ने समस्याको विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ र यस कार्यक्रममा हामीले विशेष गरी हरेक शनिबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म हाम्रो स्वास्थ्य सम्बन्धी विभिन्न हामीलाई समस्या देखा परिरहेको हुन्छ हाम्रो यही स्वास्थ्य समस्यासँग केन्द्रित रहेर कुराकानी गर्नका लागि चाहिँ हामीले हरेक शनिबार 1 घन्टाको अवधिमा चाहिँ दक्ष चिकित्सकलाई बोलाएका हुन्छौँ र सो अवधिमा चाहिँ यहाँहरूले हामीलाई आफ्नो स्वास्थ्य सम्बन्धी कुनै पनि जिज्ञासा रहेका छन् अथवा समस्या रहेका छन् भने चाहिँ हाम्रो टेलिभिजनको स्क्रिनमा दिएको नम्बरमा कल गरेर प्रत्यक्ष रूपमा डक्टरसँगै कुराकानी गर्न सक्नुहुनेछ यसै गरी हाम्रो हामी News24 टेलिभिजनको फेसबुक पेज मार्फत पनि लाइभ आइरहेका हुन्छौँ र त्यहाँ गएर पनि एज अ कमेन्ट मार्फत पनि यहाँहरूले आफूलाई केही समस्या रहेका छन् भने चाहिँ हामीले कुन विषयमा कुराकानी गरिरहेका छौँ सोही अनुसारको टपिकमा चाहिँ केही समस्या रहेको छ अथवा जिज्ञासा रहेको छ भने चाहिँ कमेन्ट मार्फत पनि आफ्नो समस्या राख्न सक्नुहुनेछ र यसै क्रममा आजको कार्यक्रममा चाहिँ हामी विशेष गरी बाँझोपन सम्बन्धी समस्याको विषयमा केन्द्रित रहेर कुराकानी गर्दछौँ के हो बाँझोपन कसरी हुन्छ यो बाँझोपन हुनुको कारणहरू के हुन् विशेष गरी अब अहिले स्त्री रोग सम्बन्धी समस्याहरू के देखा परिरहेका छन् अहिले भन्ने विषयमा चाहिँ आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ स्त्री रोग तथा आइबिएफ विशेषज्ञ डाक्टर अर्चना साक्य म्याम यहाँलाई स्वागत छ कार्यक्रम हेलो डाक्टरमा धन्यवाद हजुर अब अहिले यहाँ स्त्री रोग विशेषज्ञ पनि हुनुहुन्छ सँगसँगै अब विशेष गरी अहिले आइबिएफको प्रजनन बढ्दै पनि गएको छ होइन र प्रजनन स्वास्थ्य सम्बन्धी अझ यो बाँझोपन सम्बन्धी समस्याहरू चाहिँ निकै बढ्दै गइरहेको पनि पाइएको छ अहिले होइन यो बाँझोपन सम्बन्धी समस्याको विषयमा कुराकानी गर्नुभन्दा अगाडि चाहिँ स्त्री रोग सम्बन्धी चाहिँ विशेष गरी अहिले होइन महिलाहरूमा चाहिँ बढी देखा परिरहेको समस्या चाहिँ यहाँले के देख्नु भएको छ अहिले अहिलेको टाइममा चाहिँ यहीँबाट सुरुवात गर्न चाहन्छु तपाईँले चाहिँ अब लाइक स्त्री रोग सम्बन्धी होइन कस्तो प्रब्लम चाहिँ भइरहेछ हामी महिलाहरूलाई होइन अब यसमा चाहिँ कस्तो छ भने होइन जेनरल पपुलेसनमा हामीले कुरा गर्दाखेरि चाहिँ धेरैलाई चाहिँ होइन सेतो पानी बग्ने होइन योनी चिलाउने है अनि बारम्बार पेट तल्लो पेट दुख्ने र अहिले हालसालै चाहिँ हामीले देखेको भनेको चाहिँ नि होइन अब भर्खरै अविवाहित महिलाहरूको पनि होइन डिम्बमा यो सिस्ट पलाएको देख्ने र अबको कमनली देखेको भनेको चाहिँ पोलिसिस्टिक ओभेरियन डिजिज है पिसिओएस चाहिँ धेरै चाहिँ गाइनेपमा चाहिँ प्रब्लम भएको चाहिँ हामीले देखिरहेका छौँ हजुर गाइने सम्बन्धी विशेष गरी प्रब्लम बढी देखा परिरहेको छ भन्नुभयो होइन अब यो समस्या बढ्नुको मुख्य कारण चाहिँ यहाँको विचारमा चाहिँ के राख्छ अहिले पिसिओएसको कुरा गर्ने हो भने चाहिँ पिसिओएसमा चाहिँ अब धेरै जस्तो चाहिँ लाइफस्टाइलकै कुरा भयो हामीले खानपिन होइन जुन चाहिँ अब अहिले जङ्क फुडहरू धेरै खाने होइन समस्याहरू चाहिँ बानीहरू लाइफस्टाइल भयो होइन एक्सर्साइज पनि नगर्ने है कोक फ्यान्टा लाइफस्टाइल एक्सर्साइज नभइकन अनि यो कुराहरूले चाहिँ धेरै जसो पिसिओएस चाहिँ बढेको जस्तो देखिन्छ हजुर अब अहिले आज हामी विशेष गरी यो बाँझोपन सम्बन्धी अथवा आइबिएफ प्रविधिको विषयमा चाहिँ विशेष गरी अलिकति फोकस त्यसमै गर्नेछौँ र त्यो विषयमा कुराकानी गर्नुभन्दा अगाडि चाहिँ यो बाँझोपन भनेर भन्ने गर्छौँ हामी होइन ठ्याक्कै यो बाँझोपन बढ्नुको कारण के हो होइन बाँझोपनमा चाहिँ अब महिलामा मात्र हुने समस्या हो त यो अथवा पुरुषमा पनि हुन्छ होइन महिला र पुरुषमा नै देखा पर्नुको फरक फरक कारण होला नि होइन यो बाँझोपनको समस्या के हो कसरी हुन्छ अलिकति विस्तृतमा बताइदिनुहोस् न हो डेफिनेटली बाँझोपन भनेको महिलाको मात्र होइन होइन अब पहिला चाहिँ महिला मात्र दोष दिइन्थ्यो महिलालाई धेरै महिलाको कारणले मात्र बाँझोपन भनेर होइन तर महिला र पुरुष दुवैको कारणले चाहिँ बाँझोपन इक्वली हुन्छ होइन सो महिलाको कुरा गर्दाखेरि चाहिँ महिलाको कारणमा चाहिँ धेरै हुने भनेको चाहिँ अब एउटा चाहिँ डिम्बबाट चाहिँ अन्डा समयमा ननिस्किने होइन अघि मैले भने जस्तै पिसिओएस जुन कन्डिसन छ तपाईँको डिम्बबाट चाहिँ अन्डा चाहिँ टाइममा नआउने होइन अर्को भनेको पाठेघरमा दुईवटा नली हुन्छ होइन दुईवटामा कम्तीमा एउटा नली चाहिँ खुलै हुनुपर्छ प्रेग्नेन्सी हुनको लागि होइन सो त्यो नली चाहिँ तपाईँको एउटा या दुइटै बन्द भयो भने पनि तपाईँको बाँझोपनको समस्या आउँछ होइन त्यस्तै गरी पाठेघरमा केही मासु पलायो अथवा डिम्बमा केही सिस्ट पलायो भने पनि तपाईँको बाँझोपन भनौँ न महिलाको कारणले हुन्छ है
अनि त्यसै गरी तपाईँले अब पुरुषको कुरा गर्दाखेरि पुरुषकोमा चाहिँ अब शुक्रकृत होइन शुक्रकृतमा चाहिँ कमी आयो होइन हामीले शुक्रकृतमा हेर्दाखेरि शुक्रकृतको नम्बर के छ होइन त्यसको चाल के छ र बनौट के छ सबै हेर्छौँ होइन र ओभरअल त्यसमा केही प्रब्लम आयो भने चाहिँ हामीले चाहिँ बाजोपनको समस्या पुरुषको कारणमा देख्छौँ तर जहिले पनि हामीले समस्या भइ नै राख्छ भन्ने हुँदैन जति टेस्ट गरे पनि हामीले सबै नर्मल अब जस्तो महिलाको पनि अब अन्डा बनिरहेछ होइन नली पनि ठिक देखिरहेछौँ र श्रीमानको वीर्यको जाँच गऱ्यौँ तर शुक्रकृत पनि ठिक देखिरहेछ सबै कुरा भएर पनि भएन भने चाहिँ हामीले अनएक्सप्लेन इन्फर्टिलिटी भन्छौँ होइन अराउन्ड 10% इन्फर्टाइल कपालहरूमा चाहिँ तपाईँको यो अनएक्सप्लेन इन्फर्टिलिटी पनि हुन्छ होइन सो यो कारणले पनि तपाईँको अब बाजोपनको भनौँ न एउटा कारण चाहिँ हुन्छ महिला र पुरुषमा हुने कारण विशेष गरी यहाँले पिसिएसको कुरा गर्नुभयो होइन अन्डा समयमा नबन्ने भनेर भन्नुभयो होइन अन्डा समयमा नबन्ने भन्दाखेरि चाहिँ अब त्यो चाहिँ कस्तो अवस्थामा चाहिँ समयमा नबन्ने हुन्छ कि किन नबन्ने अब त्यसको लागि चाहिँ तपाईँले कस्तो भने नर्मलतया सामान्यतया महिलाहरूमा जसको चाहिँ रेगुलर महिनावारी भइरहेछ अन्डा बनिरहेछ कसरी हुन्छ त भन्ने कुरा बुझ्नुपर्ने हुन्छ होइन हरेक महिलाको चाहिँ लगभग महिनावारीको 14-15 दिनमा होइन जसको चाहिँ मेन्स्ट्रुअल साइकल रेगुलर छ भनौँ न होइन लगभग बिचतिर चाहिँ अन्डा एउटा चाहिँ निस्किने हुन्छ र अन्डा निस्केको लगभग अर्को 14 दिनमा चाहिँ महिनावारी हुन्छ होइन तर यो पोलिसिस्टिक ओभेरियन डिजिज होइन पिसिओएस भन्छौँ हामी होइन त्यसमा चाहिँ कस्तो भने डिम्बमा हुने जुन अन्डा हुन्छ होइन यो चाहिँ सानै भइदिन्छ होइन ठुलो नभइकन बाहिर निस्किन सक्दैन होइन ननिस्केपछि जुन हर्मोन जिउमा आउनुपर्ने हो त्यो आउँदैन नआएपछि चाहिँ कस्तो हुन्छ भने ओभुलेसन भइदिएन होइन नभएपछि अब लामो समयसम्म जस्तै 1.5 महिना 2 महिनासम्म महिनावारी हुँदैन होइन अनि पाठेघरको लाइनिङ चाहिँ बाक्लो भएर जाने होइन बाक्लो भएर उसले ठेग्न नसकेपछि चाहिँ बल्ल महिनावारी हुने पिरियड हुने होइन यस्तो चाहिँ खास पिसिओएसमा हुने हो र यसको कारणले चाहिँ जिउमा धेरै हर्मोन ब्यालेन्स इम्ब्यालेन्स हुने होइन मोटाउँदै जाने कस्तो अब केटा मान्छेको जस्तो रङहरू होइन मुखमा आउन थाल्ने होइन यो पिम्पल्स एक्नेहरू धेरै आउने होइन र बाजोपानको समस्या चाहिँ देखिने गर्छ भनेपछि यो पिसिओएसको समस्या अलिकति जटिल नै रहेछ भनेर बुझ्नु पऱ्यो हजुर जटिल पनि छ र अहिले चाहिँ नि धेरै जस्तो महिलाहरूमा चाहिँ त्यस्तो प्रब्लम चाहिँ बढिरहेछ पहिलाभन्दा विशेष गरी कारण के हुन्छ यसमा हामीले के गल्ती गरिरहेका हुन्छौँ यो समस्या बढ्नको लागि चाहिँ हो मैले अघि भने जस्तै हाम्रो यो खानपिन लाइफस्टाइल होइन पहिला जस्तो अब एक्सर्साइजहरू छैन खानेकुरामा पनि जङ्क फुड्सहरू धेरै भइरहेछ र कति थोरै उसमा चाहिँ हाम्रो जेनेटिक कज पनि हुन्छ यसमा भने पिसिओएसमा चाहिँ अब यो इन्फर्टिलिटीको विषयमा कुरा गर्दाखेरि होइन अहिलेको टाइममा चाहिँ विशेष गरी यो इन्फर्टिलिटीको समस्या अलिक धेरै नै बढेको भनेर पनि सुन्ने गरिन्छ होइन सँगसँगै अहिले अब विशेष गरी अलिक एज बढेपछि विवाह गर्ने जुन प्रचलन बढिरहेको छ त्यो एज फ्याक्टरले पनि यो बाजोपनको समस्यामा अझ बढावा दिइरहेको छ भनेर पनि भन्ने गरिन्छ अझ एज बढी भएपछि बच्चा जन्माउँदा चाहिँ बच्चालाई पनि असर गर्ने सँगसँगै आमालाई पनि असर गर्छ भनेर भन्ने खालको कुराहरू पनि सुनिन्छ होइन अहिलेको टाइममा चाहिँ यस्तो समस्या साँच्चैकै बढेको नै हो पहिलाको तुलनामा हजुर डेफिनेटली तपाईँको यो प्रजनन समस्या चाहिँ पहिलाभन्दा चाहिँ बढेकै छ होइन एक त तपाईँले भने जस्तै ढिलो बिहा गर्ने होइन ढिलो बिहा गरेपछि तपाईँ महिलाको हकमा कस्तो हुन्छ भने जति उमेर धेरै भयो होइन अन्डाको क्वालिटी र क्वान्टिटी दुइटै घट्दै जान्छ होइन जति अन्डा हुनुपर्ने त्यो पनि कम हुन्छ र कमको सँगसँगै क्वालिटी पनि घटिदिन्छ होइन सो तपाईँले 30 वर्षमा पाउनु बच्चा पाउनु र 38 वर्षमा तपाईँले बच्चा पाउँछु भन्दाखेरि क्वालिटी घटेपछि तपाईँको जेनेटिक प्रब्लमहरू होइन जस्तै डाउन सिन्ड्रोम भयो होइन त्यो पनि तपाईँको बढ्दै जान्छ होइन र अर्को कारण भनेको बिहा छिटै गरे पनि आफ्नो करियर होइन करियरको लागि चाहिँ ढिलो बिहा गर्छु के अरे बच्चा पाउँछु भनेर बस्नुहुन्छ होइन सो 35-36 त अब अन्डाको भण्डार कम भइसक्छ र अब पाउँछु भन्दाखेरि हामी भण्डारको पेटमै हुँदाखेरि त्यो अन्डा बढ्ने क्रम सुरु भइसकेको हुन्छ भनेर हो आमाको पेटमै हुँदाखेरि नै सुरु भइसकेको हुन्छ र जन्मिएपछि थोरै कम हुन्छ र अब जब हामी प्युबर्टी भन्छौँ होइन महिनावारी हुन अगाडि चाहिँ लगभग 200 जति होइन अन्डाहरू चाहिँ रेडी हुन्छन् र हरेकचोटि महिनावारी हुँदाखेरि चाहिँ एउटा अन्डा चाहिँ बाहिर आउँछ
त्यो नष्ट हुँदै जान्छ त्यसको सारे क्वालिटी पनि घट्दै जान्छ यो महिनावारी हुँदाखेरि अब फर्टिलाइज भएन भने चाहिँ आफै नष्ट हुन्छ यदि फर्टिलाइज भयो भने चाहिँ त्यहीबाट चाहिँ हाम्रो भ्रूण बन्ने हो एजले यसमा मुख्य भूमिका खेल्छ हजुर डेफिनेटली एज त एकदमै भूमिका गर्छ हजुर कुन एज चाहिँ उपयुक्त हो त त्यसो भए यहाँले अब भन्नुपर्दाखेरि अब अहिले अहिलेको मान्छेहरूलाई अब सुझाव दिनु पर्दाखेरि चाहिँ होइन अब कतिपयले अब 28 वर्ष पनि भनेर भन्ने गर्नुहुन्छ कतिपयले 35 वर्षभन्दा त्यो टाइमभन्दा अगाडि गऱ्यो भने त्यो पनि उपयुक्त टाइम हो भनेर भन्ने गरेको सुनिन्छ होइन कसरी कुन टाइमलाई चाहिँ उपयुक्त मान्ने कसरी 22 देखि 24 वर्ष चाहिँ अझ बढी उपयुक्त टाइम हो भनेर भन्नुहुन्छ बच्चा जन्माउने एउटा निश्चित उमेर नै तोकेर भन्न मिल्छ अथवा अब कस्तो भने मेडिकल्ली अब बायोलोजिकल क्लक होइन मेडिकल्ली कुरा गर्दाखेरि चाहिँ तपाईँको यो पिरियड भन्नुभयो भने 20 देखि 25 वर्ष त डेफिनेटली राम्रो हो तर भन्दैमा हामीले अब 20 देखि 25 वर्षमा बिहा गरिहाल्ने र बच्चा पाइहाल्ने होइन त्यो चाहिँ सिचुएसन हुँदैन नि त होइन हाम्रो आफ्नो पढा यो पढाइ करियर सबै सोच्दाखेरि 25 भन्दा अगाडि पाउनु एकदमै गाह्रो हुन्छ होइन सो यो सबै कुराहरू ध्यानमा राख्नुभयो भने चाहिँ अब मेरो विचारमा चाहिँ कस्तो भने 25 देखि तपाईँले 32 वर्षको उमेरसम्ममा यदि बच्चा ट्राई गर्नुभयो होइन आफ्नो करियर र सबै ब्यालेन्स गरेर होइन गर्नुभयो भने चाहिँ बेटर हुन्छ 32 सम्ममा हजुर चाहिँ गरिसक्नु पऱ्यो हजुर खास त भन्यो भने लाइक 35 पछि चाहिँ अब डिम्बको भण्डार चाहिँ स्वाट कम हुने हो तर 35 सम्म पुग्दाखेरि पनि धेरै क्वालिटीको यसमा एकदमै कम्प्रोमाइज भएको देखेर म्याक्सिमम होइन सबै ब्यालेन्स गर्दाखेरि होइन सक्नुहुन्छ भने तपाईँले 25 वर्ष अगाडि गर्नुभयो भने त झन् बेटरै बेस्टै हो तर सबैलाई ध्यान राख्ने हो भने चाहिँ मैले चाहिँ 32 को मार्जिन अब यो त अब केटी मान्छेको एज भन्नुभयो होला होइन यहाँले केटा मान्छेको पनि एज बढ्दै गएपछि त्यही केटी मान्छेकै जस्तो अन्डाको क्वालिटी पनि घट्दै जाने हो कि के हुन्छ कि केटा मान्छेको चाहिँ के हुन्छ यो विषयमा बताइदिनु डेफिनेटली केटा मान्छेको पनि शुक्रकृतमा समस्या त आउँछ उमेरसँग होइन किन अब यो शुक्रकृत भनेको त धेरै कुराले यसलाई चाहिँ हेल्प गर्छ होइन जस्तै अब बाहिरको इन्भाइरोमेन्ट भयो होइन लाइफस्टाइल भयो चुरोट रक्सी होइन तपाईँले अब यो कुरा 25 वर्षमा तपाईँको शुक्रकृत जाँच गर्दाखेरि राम्रै थियो भने अब पछि गएर चुरोट रक्सी खाने बानी यसले लामो समयसम्म एक्सपोजर भएपछि डेफिनेटली 35 वर्षमा त तपाईँको शुक्रकृतको क्वालिटी त त्यही रहन्न नि त होइन यही भ्रम चाहिँ धेरैमा हुन्छ अब जस्तै पहिला जति एजमा पनि सकिन्छ स्पेसली मैले के देखेको भने अब जब जो दम्पतिले चाहिँ दोस्रो बच्चाको लागि ट्राई गर्न आउनुहुन्छ नि उहाँले के भन्नुहुन्छ मेरो त पहिला बच्चा आफै भएको हो मेरोमा प्रब्लम छैन मेरो श्रीमतीमै प्रब्लम होला अब एकचोटि बच्चा भएपछि म फर्टाइल हो भनेर त्यसरी सोच्छन् होइन जब कि केटी मान्छेबाट उहाँको श्रीमतीबाट पनि त भएको हो नि तर सेकेन्डचोटि आउँदाखेरि चाहिँ होइन मेरोमा प्रब्लम होइन उहाँकोमै प्रब्लम हो भनेर यसरी पनि सोच्छन् होइन एकचोटि भएपछि म फर्टाइल हो भनेर छापै लगाएको जस्तो त्यो पनि होइन होइन केटा मान्छेमा पनि डेफिनेटली विथ एज चाहिँ क्वालिटी चाहिँ घट्छ केटा मान्छेको एज चाहिँ कति हुनुपर्छ त्यसमा अब ठ्याक्कै यति त भन्न मिल्दैन होइन तर केटी मान्छे जस्तो छिटो गर्ने होइन अब उसकै मैले अघि भने जस्तै पुरुषको पनि लाइफस्टाइल अब राम्रै छ होइन अब आफ्नो ह्याबिट्सहरू होइन चुरोट रक्सी खाने जस्तो बानीहरू भएन होइन अथवा अहिले भनेको अब भनौँ न केटा मान्छेहरू धेरै गर्मीमा काम गर्ने जस्तै हामीले वैदेशिक रोजगारमा होइन अब यङ पुरुषहरू नै होइन दाजुभाइहरू हाम्रो विदेशमा गइरहेका छन् र उताबाट फर्केर होइन अब बच्चा प्लान गर्छु भनेर आउँदाखेरि 25-26 वर्षमा पनि शुक्रकृत नभएको देखिरहेछ होइन सो यो कुरा भनेको बाहिरी भाग बाहिरी इन्भाइरोमेन्टले पनि धेरै ह्याम्पर गर्छ है जस्तै यो साउदी दुबई होइन त्यहाँबाट फर्केको दाजुभाइहरूमा चाहिँ हामीले होइन यस्तो निसन्तानपनको यस्तो समस्याहरू लिएर आउँदाखेरि धेरैमा हामीले चाहिँ नि पुरुषमै समस्या देखिरहेका छौँ र यो वीर्यको जाँचमा पनि शुक्रकृतको धेरै मात्रामा कमी चाहिँ देखिरहेछ अब अहिले यहाँले अघि भन्नुभयो अब करियर बनाउँदा ओर्दा अलिकति एज त ढिला भइ नै हाल्छ बिहे गर्दा बच्चा जन्माउँदा ओर्दा अलिकति एज क्रस हुन सक्छ भन्नुभयो होइन यो अवस्थाको लागि चाहिँ अब अहिले विभिन्न प्रविधिहरू पनि आइसकेको अवस्था छ होइन अहिले एक फ्रिजिङको विषयमा चाहिँ निकै चर्चा हुने गरेको छ होइन नेपालमा त अलिक कमै होला अरू अरू कन्ट्रीहरूमा चाहिँ एक फ्रिजिङको चाहिँ
प्रसनन बढ्दै गएको देख्न सकिन्छ होइन विशेष गरी अब अलिक ढिला बिहे गरेर बच्चा जन्माउँछ आफ्नो करियर सेटल गर्छु भन्ने व्यक्तिहरूले यो प्रविधि अप्नाउनुहुन्छ होला होइन यो एक फ्रिजिङ अहिले यसरी बढ्नुको कारणहरू के हुन् होइन अब यसको फाइदाहरू टन्ने भएरै यो बढिरहेको होला होइन यो प्रसनन होइन के हो एक फ्रिजिङ अलिकति यसमा यो कतिको कस्टली छ नेपालमा होइन बताइदिनुहोस् अब एक फ्रिजिङ भनेको चाहिँ कस्तो भने तपाईँले आफ्नो अन्डा चाहिँ टाइममै समयमै होइन समयमै चाहिँ फ्रिज गरेर राख्ने ताकि चाहिँ तपाईँले पछि आफूले भनेको समयमा आफ्नो कम्प्याटेबल समयमा है आफूले अब पाउँछु है भनेको टाइममा चाहिँ आफ्नै अन्डाबाट बच्चा पाउनु चाहना गर्नुहुन्छ भने एक फ्रिजिङ गर्ने हो होइन सो मुख्यतया चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ अब म जहिले पनि एक फ्रिजिङ भने त मिल्दैन होइन अब 38-29 वर्ष अब भएर म एक फ्रिजिङ गर्छु भनेर त पाउनुहुन्न होइन सो सकेसम्म तपाईँको उमेर कम भएको समयमा भनौँ जस्तै 32 वर्षभन्दा कम हुँदाखेरि नै तपाईँले आफ्नो एग फ्रिज गर्नुभयो भने चाहिँ राम्रो हुन्छ यदि तपाईँको अहिले तुरन्तै बिहा गर्ने प्लान छैन या बच्चा बनाउने प्लान छैन होइन र बिहा भइसक्यो र तपाईँको पार्टनर फिक्स भइसक्यो भने चाहिँ तपाईँले एग फ्रिजिङ मात्र होइन आफ्नो भ्रूण फ्रिज गरेर पनि राख्न सक्नुहुन्छ होइन अब यो त भयो तपाईँको करियर र बच्चा पछि पाउँछु भन्ने महिलाहरूको भयो है त्यो बाहेक तपाईँले अब अर्को भनेको अब जसले चाहिँ नि क्यान्सर ट्रिटमेन्टको लागि जानु लाग्नुभएको छ जुन महिला होइन कसैको चाहिँ ब्रेस्ट क्यान्सर होला होइन कसैको अरू केही आन्द्राको क्यान्सर एनिथिङ होइन जसमा चाहिँ तपाईँले अब रेडियोथेरापी केमोथेरापी लिनुपर्नुहुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ नि तपाईँको डिम्बको भण्डार चाहिँ एकदम कम गरिदिन्छ होइन त्यो थेरापीपछि तपाईँले फेरि अब म बच्चा पाउँछु भन्दाखेरि होइन अन्डाको भण्डार चाहिँ एकदम न्यून भइसकेको पनि हुनसक्छ सो त्यो ट्रिटमेन्ट जान अगाडि पनि होइन आफूले यो अन्डा चाहिँ फ्रिज गरेर राख्नुभयो भने होइन सर्टन पिरियड मेरो यो अब क्यान्सरको ट्रिटमेन्ट सक्यो अब मेरो क्यान्सर फ्री भयो होइन मेरो किमो सक्यो रेडियो सक्यो अब मैले फर्टिलिटीतिर जान सक्छु भनेर त्यो टाइम आएपछि फेरि त्यो फ्रिज गरेको अन्डाबाट चाहिँ तपाईँले आफ्नो बच्चाको लागि चाहिँ ट्राई गर्न सक्नुहुन्छ है यो चाहिँ अर्को ग्रुप भनौँ न होइन महिला भयो त्यसै गरी तपाईँको अब भनौँ न अनम्यारिडै हुनुहुन्छ या म्यारिड र डिम्बमा सिस्ट पलाएको छ जस्तै इन्डोमेट्रोसिस भयो होइन त्यस्तो कन्डिसनमा पनि तपाईँले अब सर्जरी गर्न अगाडि चाहिँ होइन आफ्नो अन्डा फ्रिज गरेर राख्नुभयो भने चाहिँ किन सर्जरी पछि चाहिँ कति चाहिँ अन्डाको रिजर्भ चाहिँ कम भएको देखिरहेछौँ हामीले होइन सो सर्जरी अगावै हामीले चाहिँ आफ्नो अन्डा फ्रिज गरेर राख्यौँ भने चाहिँ सर्जरी पछि होइन अनि त्यसपछि त्यही अन्डाबाट फेरि भ्रूण बनाएर अनि पाठे घरमा पनि राख्न सकिन्छ सो यो भनेको मेनली चाहिँ आफ्नै अन्डाबाट होइन बच्चा जन्माउने भनेर सोच जुन छ अनि त्यसलाई नै निरन्तरता दिनलाई नै होइन डिफ्रेन्ट कन्डिसनमा चाहिँ हामीले यसरी अब फ्रिज गरेर राख्ने हो र हामीले यो एक फ्रिज गरेर चाहिँ वर्षौँ राख्न सक्छौँ होइन मानिलिउँ तपाईँले होइन 10 वर्षमा पनि प्लान छैन मेरो भन्नुभयो भने 10 वर्ष 15 वर्ष यसरी पनि फ्रिज गरेर राख्न सक्नुहुन्छ र आफ्नो पाइ परेको टाइममा फेरि भ्रूण बनाएर राख्न सक्नुहुन्छ जति टाइमसम्म राख्छु भन्दा पनि मिल्छ मिल्छ त्यसको मेन्टेनेन्स केही हुन्छ हजुर अब यसमा चाहिँ कस्तो भने हामीले यो अन्डा फ्रिज गरेर राख्ने चाहिँ नि लिक्विड नाइट्रोजनमा हामीले चाहिँ नि अब फ्रिज गरेर राख्नुपर्ने हुन्छ होइन सो यसमा चाहिँ हामीले जति तपाईँले जति वर्ष फ्रिज गरेर राख्नुहुन्छ होइन त्यो अनुसार चाहिँ तपाईँको फ्रिजिङ कस्टहरू चाहिँ त्यसरी नै लाग्दै जान्छ सो एभरेजको कुरा गर्दाखेरि अब सेन्टर सेन्टर बिच डिफ्रेन्ट हुन्छ होइन सो लगभग तपाईँको 30-40 हजार जति होइन पर इयरको हिसाबमा यसरी चाहिँ एक फ्रिजिङको चाहिँ लगभग त्यति हुन आउँछ हजुर हजुर ढिला बिहे गर्छु अथवा केही करियर बनाएर मात्र बिहे गर्छु बच्चा प्लान गर्छु भन्नेहरूको लागि चाहिँ यो अलिकति फाइदाजनक नै रहेछ भन्ने हजुर अब अहिले नेपालमा चाहिँ यो एक फ्रिजिङको विषयमा चाहिँ मान्छेहरूको कस्तो धारणा छ कति कति कतिको गरेर आउनुहुन्छ अथवा डराउनु पनि हुन्छ कि के छ अहिले यो एक फ्रिजिङको पहिला चाहिँ अब धेरैलाई त थाहा पनि थिएन होइन तर अहिले धेरै मिडियाको अब सेलिब्रिटिजहरूले चाहिँ एक फ्रिजिङ गरेर बच्चा जन्माउन थालेपछि चाहिँ अब अलि जिज्ञासा पनि भएको छ के हो यो एक फ्रिजिङ भनेर होइन स्पेसली अब युथमै हो अहिले चाहिँ एकदम जिज्ञासा हुन थालेको है
र हामी कहाँ आउने सोध्न आउने पनि धेरै छन् मतलब के हो भनेर हैन एग फ्रिजिङ कस्तो हुन्छ भनेर र सोध्न आएका मध्ये पनि अब थोरैले मात्र एग फ्रिजिङ गरेको चाहिँ हामीले देखेका छौँ किन अहिले पनि अलि कन्भिन्स हुन गाह्रै लाग्छ हैन एग फ्रिजिङ गरेर पछि के गर्ने प्लान छ के छ हैन अलि कन्फर्म पनि नहुने तर जिज्ञासा भएर सोध्न आउनेहरू चाहिँ धेरै देखेका छौँ र त्यो तुलनामा फ्रिजै गर्नेहरू चाहिँ अलिक कमी नै देखिरहेको छौँ के कारणले होला अलिकति नेपालमा प्र्याक्टिस कम भएर पनि हुनसक्छ प्र्याक्टिस कम भन्नाले नि भर्खरै नयाँ जस्तै भयो होइन किन विदेशमा पनि त भर्खर भर्खर एग फ्रिजिङ गरेर बच्चा जन्माइरहेको भनेर आइरहेछ होइन अब आइभीएफ पनि त पहिला विदेशमा भएर अनि आएर अब पहिला त हामी आइभीएफ गर्नलाई पनि त इन्डिया बाहिर होइन अब विदेश जानु पर्थ्यो होइन तर अहिले प्रविधिहरू यहाँ आएपछि अब सबैले यहीँ गर्न थाले अब एग फ्रिजिङ पनि बाहिर अब विदेशमा अब सेलिब्रिटिजहरूले गर्न थालेर देखेर क्वेरिजहरू होइन अब के हो रहेछ भनेर अब बुझ्ने फेज आयो अब केही वर्षमा चाहिँ अब आफै पनि गर्ने फेज आउँछ यसमा पनि एक फ्रिजिङ गरेर बच्चा जन्माउँदा केही जटिलताहरू देखा पर्छन् कि पर्दैनन् त्यस्तो छ कि छैन होइन होइन एक फ्रिजिङ गरेर तपाईँको बच्चा एब्नर्मल हुन्छ भन्ने चाहिँ हुँदैन जटिलता यस्तो भ्रूण नै अब जुन मैले अब अन्डा फ्रिज गरेर राखेँ अब त्यो फ्रिज भएपछि बेबीको अब एब्नर्मल केही हुन्छ कि भन्ने पनि जिज्ञासा हुन्छ होइन तर एक फ्रिजिङको कारणले त्यस्तो एब्नर्मल भनेर चाहिँ हुँदैन नेचुरल जस्तो हुन्थ्यो त्यस्तै नै हुन्छ हजुर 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 अब अहिले विशेष गरी आइभीएफ पनि छ आइभीएफ नै अलिक धेरै नेपालमा चलेको छ नि त होइन बच्चा जन्माउनको लागि चाहिँ अब आइभीएफ चाहिँ कुन अवस्थामा चाहिँ हामीले प्रयोग गर्ने होइन यो विशेष गरी पाठेघरको ट्युब ब्लक भयो भने चाहिँ यो अन्तिम विकल्प हो भनेर पनि भनिँदो रहेछ होइन यो बारेमा पनि बताइदिनुहोस् हो अब जस्तै तपाईँले भन्नुभयो ट्युब ब्लक होइन एउटा मात्र ट्युब ब्लक भयो भन्दैमा तपाईँले आइभीएफै गर्नुपर्छ भन्ने हुँदैन होइन किन पाठेघरको त दुईवटा नली हुन्छ ट्युब हुन्छ होइन यदि एउटा मात्र ट्युब ब्लक भयो भने पनि अर्को ट्युबले काम गर्छ तर तपाईँको दुइटै ब्लक भयो भने चाहिँ तपाईँको विकल्प हुँदैन होइन आइभीएफै गर्नुपर्ने हुन्छ होइन अनि अर्को भनेको चाहिँ त्यही डिम्बबाट अन्डा निष्कासन राम्ररी नहुने पिसिओएसमा भयो अथवा चाहिँ अन्डाको भण्डारै कम हुँदैन है अहिले हामीले देखेको भनेको चाहिँ कस्तो भने उमेर अगावै जस्तै 30-32 वर्षमै अन्डाको भण्डार चाहिँ एकदमै कम भएको देखिरहेछौँ कि इभन अस्ति एकजना बिरामी हुनुहुन्थ्यो 28 वर्षको होइन उहाँको अन्डाको भण्डार त एकदमै कम हामीलाई पनि अचम्मै लागेको थियो कि होइन हामी त 35 वर्षपछि अन्डाको भण्डार कम भइरहेछ भनेर भन्थ्यौँ भने अहिले चाहिँ नि 28-30 वर्षमा पनि अन्डाको भण्डार कम देखिरहेको छ जस कारणले गर्दाखेरि चाहिँ अब आइभीएफ गर्नुपर्ने देखिरहेको हुन्छ होइन त्यो बाहेक चाहिँ अनएक्सप्लेन भयो अब श्रीमानकै होइन शुक्रकृतमा कमी भयो अथवा चाहिँ अब हामीले सिम्पल प्रोसिजर आइयुआई होइन आइयुआई पनि गऱ्यौँ मल्टिपल टाइम आइयुआई गरेर पनि भएन होइन अथवा भयो भने पनि हामीले आइभीएफ गर्छौँ या उमेर धेरै भयो यस्तोमा पनि हामीले आइभीएफ चाहिँ गर्छौँ हजुर आइभीएफ त अब धेरै भइसक्यो नेपालमा आएको होइन आइभीएफप्रतिको आम मानिसले कसरी लिइरहेको पाउनुहुन्छ यहाँले आइभीएफलाई चाहिँ होइन आइभीएफ चाहिँ कतिपयले वरदान हो निसन्तानको लागि भनेर पनि भन्ने गर्नुहुन्छ होइन कतिपयले त यो आइभीएफ कतिपटक गरिसके बच्चा नै भएको छैन यो त केही पनि होइन होला जस्तो पनि सोच्नुहुन्छ कि छ के भन्नुहुन्छ यहाँहरूसँग उपचार गर्न आउने मानिसहरूको धारणा बुझ्दाखेरि कस्तो लाग्छ यहाँ पहिला चाहिँ नि अब हुन्छ नि आइभीएफ गरेपछि अब भनौँ न आइभीएफ गरेको हुँ होइन भन्न पनि अब नमन पराउने होइन त्यस्तो पनि देखिन्थ्यो किनकि आइभीएफको एउटा मिसकन्सेप्सन गलत धारणा के छ भने आइभीएफ गर्दाखेरि बच्चा चाहिँ अरूको राखिन्छ भन्ने धारणा पनि हुन्छ होइन अनि अर्को भनेको आइभीएफ गरेको भन्यो भने चाहिँ ए ल कपालमै अब अथवा पुरुषमै केही प्रब्लम थियो होइन अब प्रब्लम भनेपछि उसको पुरुषत्व त त्यसमा पनि एउटा क्वेसन हुन्छ नि त होइन अनि भन्न नखोज्ने अथवा महिलामै ल अब आइभीएफ गऱ्यो भनेपछि ए उनीहरूकोमा के समस्या रहेछ अब होइन समाजले त अर्कै धारणाबाट हेर्छ नि त त्यही भएर आइभीएफलाई चाहिँ अलिकति नकारात्मक रूपमा चाहिँ हेरिन्थ्यो होइन तर अहिले चाहिँ नि यो बढ्दो निसन्तान पनि यसले चाहिँ धेरै अब आइभीएफ धेरै दम्पतिले चाहिँ आइभीएफ बाट चाहिँ होइन अब निसन्तानपन भएको पनि 15-20 वर्षपछि पनि बच्चा पाइराख्नु भएको छ होइन यसले गर्दाखेरि एउटा वरदानको रूपमा पनि होइन मानिरहेका छन् र अहिले अब यसलाई नै सकारात्मक रूपमा पनि लिएको देखिरहेको छ अझ मिडियामा पनि होइन अब हुन्छ नि आइभीएफबाट पाएको भनेर खुसीका साथ होइन आफ्नो खुसी सेयर गर्नेहरू पनि धेरै देखेका छौँ
अब चाहिँ अब पहिला भन्दा चाहिँ अलिकति चेन्ज भइरहेको जस्तो लागिरहेछ। आइबिएच चाहिँ अब बच्चा नभएको 15-20 वर्ष पछाडि नै गर्छु भन्ने पनि हुनुहुन्छ होइन, अब कतिपय चाहिँ कति वर्ष पछाडि चाहिँ गर्ने त आइबिएफ होइन, बच्चा अब चाहिँ कति वर्ष भए पछाडि चाहिँ हुँदैन है भन्ने खालको एउटा मान्छेलाई त्यो महसुस भएपछि गर्ने हो कि के हुन्छ? होइन होइन, 15-20 वर्षपछि बच्चा हुनु भनेको त यो चाहिँ कस्तो हो भने सही ट्रिटमेन्ट नभएर हो नि त। उहाँले 15-20 वर्षसम्म होइन अब कुनै अब मेबी कुनै विशेषज्ञसँग ट्रिटमेन्ट नगराइकन होइन, किन 15-20 वर्ष लामो समयसम्म हो है। कोही कोही चाहिँ बिचमै भनौँ न आइयुआई पनि 30-35 चोटि नै गरेर बस 10 वर्ष बिताउनेहरू पनि हुन्छन्। 30-35 चोटि गरेर हजुर, त्यस्तो पनि बिरामी देखेछौँ हामीले। त्यस्तो पनि हुन्छ हजुर, होइन अब डिफ्रेन्ट कारणहरू हुन्छ होइन। अब तपाईँको अब कोही कोहीले चाहिँ अब 25 वर्षमा कसैको 25 वर्षमा पनि आइबिएफ गर्ने इन्डिकेसन हुन्छ। जस्तै अघि हामीले नली ब्लकको कुरा गऱ्यौँ होइन, अब उहाँको लागि हामीले 25 वर्षमा आइबिएफ सुझाव दियो भने उहाँले डेफिनेटली फर्स्टमै भन्नुहुन्छ डक्टर म त भर्खर 25 वर्ष छु, मैले टेस्टोग्राफी गरिहाल्नुपर्छ र मेरो त उमेरै भएको छैन, भर्खरै 25 वर्ष छु भनेर। तर नली ब्लकमा त कुनै सल्युसनै छैन, नली नभइकन तपाईँले न आइयुआईबाट बच्चा पाउन सक्नुहुन्छ न नेचुरली बच्चा पाउन सक्नुहुन्छ, त्यसमा त तपाईँले आइबिएफै गर्नुपर्छ। हो त्यो महिलाले तपाईँले कुनै पनि ट्रिटमेन्ट अब आइयुआई नै 20 वर्ष गर्नुभयो अरे सपोज, त्यसरी टाइम लस गर्नुभयो भने तपाईँको 10-15 वर्षको लामो इन्फर्टिलिटीको पिरियड हुन्छ होइन। सो सही समयमा सही सुझावमा तपाईँले ट्रिटमेन्ट सुरु गर्नुपर्छ। हामी समय चाहिँ कुन हो त त्यसो भए? होइन, सही समय भनेको तपाईँको जुन डायग्नोसिस भयो नि त, अब 22-25 वर्षमै भए पनि तपाईँको ट्युब ब्लक छ भनेर डायग्नोसिस भएपछि त तपाईँले त्यही अनुसार अगाडि जानु पर्यो। होइन मेरो नेचुरली हुन्छ अथवा आइयुआईबाट हुन्छ भनेर बस्नुभयो भने त डेफिनेट तपाईँको अब टाइम लस त हुने नै भयो नि। यो आइबिएफ चाहिँ जति वर्षमा पनि गर्न मिल्ने हो कि एउटा सर्टिन उमेर पश्चात चाहिँ गर्दा त्यसको फेरि जटिलताहरू देखा पर्न थाल्छ कि? हो, यो धेरैले सोध्नुहुन्छ होइन, अब मैले कति वर्षसम्म चाहिँ बच्चा पाउन सक्छु भनेर है। यो आइबिएफ प्रविधिको कारणले गर्दाखेरि चाहिँ हामीले महिना सुकेपछि पनि होइन बच्चा पाउन चाहिँ सक्छौँ है। अब जस्तै हजुर, महिनावारी रोकेपछि पनि तपाईँले बच्चा पाउन चाहनुहुन्छ भने यो आइबिएफ प्रविधिबाट चाहिँ तपाईँले बच्चा पाउन सक्नुहुन्छ। जस कारणले चाहिँ अब भनौँ न तपाईँले महिलाकै कुरामा एज लिमिटको कुरा गर्नुभयो भने चाहिँ 50 वर्ष होइन, मैले ठ्याक्क यो एज भनेर चाहिँ छैन, तर अब तपाईँले 55-60मा पनि पाउँछु भनेर भन्नुभयो भने पनि त आफ्नो हेल्थले त दिनु पऱ्यो नि त। बच्चा त बनाइन्छ तर किन होइन, 60 वर्षको उमेरमा आफ्नो आफूले पनि क्यारी गर्न सक्नु पऱ्यो नि त होइन, किन आमाको प्रेसर सुगर सबै रिस्क हुँदै जान्छ जति उमेर बढ्दै गऱ्यो होइन। सो 50 भन्दा कममा तपाईँले बच्चा प्लानिङ गर्नुभयो भने चाहिँ बेटर हुन आउँछ हजुर आइबिएफको बाट। अब आइबिएफ चाहिँ कतिपटकसम्म गर्न मिल्छ त? आइबिएफ एक दुईचोटि गरेपछि बच्चा भएन भने अब चाहिँ हुँदैन नै भन्ने कुरा बुझ्ने हो कि हामीले कि जतिपटक गरे पनि हुन्छ? अब यो चाहिँ सबै कतिपटक गर्ने भनेर चाहिँ महिलाको हेल्थ कन्डिसन र के कारणले बच्चा भएन त्यसमा डिपेन्ड हुन्छ होइन। तपाईँको अब हेल्थ कन्डिसन राम्रो छ र कारणहरू चाहिँ अब मतलब फेरि आइबिएफ गर्दाखेरि पोजिटिभ आउने जस्तो छ भने 4-5 चोटि हामी आइबिएफ गर्नेहरू पनि छन् र 5औँ या 6औँ पल्ट गर्दाखेरि पोजिटिभ आएकाहरू पनि छन् होइन। तर कुनै कुनै कन्डिसनहरू यस्तो हुन्छ कि अब हामीले फर्स्ट 2nd चोटि आइबिएफ गर्दाखेरि चाहिँ अलिकति सङ्केत हुन्छ कि ए ल त उहाँकोबाट अलि हुन गाह्रै छ होइन, उहाँले फेरि रिपिट गर्नुभयो भने त्यसमा पोजिटिभ आउने चान्स देखिरहेको छैन। हरेक महिलाको आइबिएफ भनेको डिफ्रेन्ट हुन्छ होइन, सो त्यस्तो देख्यो भने चाहिँ हामीले फेरि 4-5 चोटि गर्नु त भन्दैनौँ होइन। तर जसकोमा चाहिँ प्रोग्नोसिस हुने चान्सेस बढी छ हामीले 5-6 चोटि पनि गरेको चाहिँ छ र पोजिटिभ आउनेहरू पनि छन्। 5-6 चोटिमा पनि होइन, निराश हुनु म यो चाहिँ हामीले धेरै नै देखिरहेको हुन्छौँ होइन बिरामीहरूमा। अब यस्तो हुन्छ कि अब आइयुआई सबै भनौँ न आइयुआई गरेर थाकेर होइन, अब म लास्टमा चाहिँ आइबिएफ गर्छु भनेर सोच्नुहुन्छ, ल मेरो आइबिएफ गरेपछि अब 100% स्योर हो भनेर सोच्नुहुन्छ होइन। र अब हामीले अब फर्स्टमा आइबिएफ गर्दा पोजिटिभ आयो भने त हामीलाई पनि खुसी लाग्छ र बिरामी पनि खुसी हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर कति
कतिपय अब आइभीएफ केसेसहरुमा फर्स्ट चोटीमै पोजिटिभ नआउला हैन अब त्यो कन्डिसनमा एकदमै निराश भएको देख्छम कि हामी चाहिँ हैन अब मेरोबाट बच्चै हुँदैन कि भनेर हैन कोहीपय महिलाहरु त रुन पनि थाल्छन् हैन अब मेरो पहिलो चोटी यो फेल भयो अब मेरो हुँदै हुँदैन भनेर अनि त्यस्तो महिलाहरुलाई पनि भन्न चाहन्छु कि तपाईको पहिलो चोटीमै आइभीएफ सक्सेस हुन्छ भन्ने छैन तपाईले जति चोटी गर्दै जानु भयो हैन अब त्यसमा चाहिँ तपाईको सक्सेस हुने चान्स अलि बढ्दै जान्छ केस हेरी हेरी गर्नु आइभीएफ गर्दा त्यस्तो कुनै आइभीएफ प्रविधिबाट जन्मिने बच्चाहरूमा त्यस्तो केही एबनर्मल क्वालिटिजहरू त्यस्तो हुने अहिलेसम्म देखेको छ कि छैन अब स्टडिजहरूको कुरा गर्ने हो भने चाहिँ तपाईँको कम्पेरिजन होइन नर्मल प्रेग्नेन्सी र आइभीएफको कम्पेयर गर्दाखेरि होइन नर्मल कम्पेयर टु आइभीएफमा खासै त्यस्तो एबनर्मालिटी धेरै क्रोमोजोमल अथवा केही एबनर्मलहरू चाहिँ आइभीएफमा त्यस्तो धेरै चाहिँ देखाएको छैन है अझ स्टडिजहरूले के भन्छ भने आइभीएफ प्रविधिबाट भएको बच्चाहरू चाहिँ अलिक स्मार्टर निस्किनेहरू जस्तो पनि होइन तर त्यही पनि अब जेनेटिक जुन आफ्नो जिनमा छ होइन वंशमा भएको जिन त अब आइभीएफबाट पनि त जाँदैन नि त होइन त्यो चाहिँ तपाईँले अब नर्मल प्रेग्नेन्सीमा पनि अब एबनर्मल बेबिजहरू त भइरहेको हुन्छ नि होइन त्यस्तै गरी तपाईँले अब जिनमै आफ्नै वंशमा कोही केही छ एबनर्मल भने चाहिँ त्यो त क्यारी गर्दै गइन्छ होइन सो त्यस्तो छ भने चाहिँ तपाईँको आइभीएफमा पनि एबनर्मल बच्चा जन्मिन्छ तर होइन तपाईँको आइभीएफको कारणले भनेर चाहिँ त्यस्तो हुँदैन भनेपछि आइभीएफबाट अब आइभीएफ गर्यो भने चाहिँ बच्चा भइ नै हाल्छ भनेर कतिपयले चाहिँ सोच्नुहुन्छ होइन कतिपयले चाहिँ आइभीएफ गरे पनि हुँदैन है भन्ने पनि सोचाइराख्नुहुन्छ नि त त्यस्तो व्यक्तिहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ हुन्छ नै भनेर ढुक्क भएर आउनुहोस् पनि भन्ने स्थिति त हुँदैन रहेछ होइन हुन्छ नै भन्न चाहिँ 100% चाहिँ सकिँदैन भनौँ न बिरामी यो के अरे कपालको कन्डिसनहरू उहाँको के कारणले बच्चा नभइरहेको हेरेर चाहिँ होइन 100% भनेको चाहिँ हामीले कुनै पनि यो इन्फर्टिलिटीको प्रोसिजर्सहरूमा चाहिँ 100% चाहिँ हामी कुनैमा भन्न सक्दैनौँ होइन म्याक्सिमम् भनेको 60-70% हुन्छ त्यो पनि कपालको कन्डिसन हेरिकन हुन्छै भन्न पनि सक्दैनौँ र हुँदैन पनि भन्न सक्दैनौँ अहिलेसम्म गरेको मध्येमा चाहिँ धेरै जसो पोजिटिभ देखिएको छ हजुर धेरै जसो किन 60-70% भनेको तपाईँको धेरै पोजिटिभमै गनिन्छ नि त अब कहिलेकाहीँ बच्चा मिसक्यारेज भयो भनेर भन्ने पनि सुन्ने गरिएको हुन्छ होइन मिसक्यारेज हुँदाखेरि चाहिँ अब केही लक्षणहरू पनि देखा पर्छ कि होइन यो मिसक्यारेजको विषयमा पनि अलिकति बताइदिनुहोस् न कि अब मिसक्यारेज भनेर चाहिँ कस्तो भने अब तपाईँको अब प्रेग्नेन्सी भयो होइन महिनावारी रोक्यो अनि रोकिएपछि चाहिँ तपाईँले कसैलाई चाहिँ सिम्टम हुन्छ कसैलाई चाहिँ सिम्टम हुँदैन यो मिसक्यारेजमा चाहिँ होइन अब अल्ट्रासाउन्ड गर्न जानुभयो र 8-9 हप्तामा डाइरेक्टली अल्ट्रासाउन्ड गर्दाखेरि बच्चाको मुटुको धड्कन देखिएन होइन अब त्यो पनि एउटा मिसक्यारेज भनेको अबर्सन नै हो नि त होइन सो एउटा त्यो पनि एउटा काइन्ड अफ अबर्सन भयो होइन अनि कसै कसैलाई चाहिँ अब सिम्टम्स भनेको चाहिँ ब्लिडिङ देखाएर पर्ने है तल पेट दुख्ने र ब्लिडिङ हुने होइन ब्लिडिङले चाहिँ अनि त्यसपछि त्यो हामीले चाहिँ थ्रेटन अबर्सन भनेको अबर्सन हुन लागेको कन्डिसन भन्छौँ र त्यो नै फेरि अगाडि बढ्यो भने चाहिँ बच्चा नै निस्किने होइन यो कन्डिसन चाहिँ अब अबर्सनको लाइनतिर भनौँ न जान थाल्छ हजुर अब अहिले विशेष गरी पाठीघरको समस्या पनि एउटा प्रमुख समस्या छ स्त्री सम्बन्धी देखा परेको भनेर भन्नुभयो होइन त्यसमा चाहिँ अहिले एचपिभी खोप पनि आएको छ होइन यो खोप पनि 25 यति वर्ष उमेरको सम्मलाई लाउने भनेर भनेको छ तर खासमा कुन उमेरसम्मलाई चाहिँ त्यो एचपिभी खोप लगाउन मिल्छ होइन यो खोपको बारेमा पनि थोरै बताइदिनुहोस् हो एचपिभी खोपको चाहिँ कस्तो छ भने तपाईँ अब सेक्सुअली एक्टिभ हुनु अगाडि चाहिँ होइन यो भ्याक्सिन चाहिँ लिनुभयो भने चाहिँ राम्रो हुन्छ है युजली हामी चाहिँ 25 वर्ष मुनि होइन म्याक्सिमम् चाहिँ 45 वर्ष भनेर भन्छ 45 वर्षपछि चाहिँ नलिँदा ठिक हुन्छ मतलब इन केस सेक्सुअली एक्टिभ हुनुहुन्न भने चाहिँ होइन 45 वर्षभन्दा अगाडि अनि 9-15 इयर्समा अझ लिनुभयो भने चाहिँ अझ इम्युनिटी चाहिँ बेटर देखिन्छ होइन 15 इयर्सभन्दा अगाडि लिनुभयो भने चाहिँ तपाईँले सिङ्गल डोजबाट हुन्छ भने 15 इयर्सपछि 2 डोज एचपिभीको हुन्छ होइन तर तपाईँले यो एचपिभी भ्याक्सिन लिँदै पनि तपाईँले जुन जेनरल पपुलेसनमा हामीले जुन अब प्याप स्मियर भनेर गरिरहेको हुन्छौँ नि होइन त्यो पनि हामीले चाहिँ गरिराख्नै पर्छ यो एचपिभी भ्याक्सिनले कभरेज त गर्छ होइन तर स्क्रिनिङ जाँच चाहिँ सँगसँगै गरिराख्नुपर्ने हुन्छ स्क्रिनिङ चाहिँ कति कतिको समयमा गर्न जरुरी हुन्छ
अब तपाईले प्याप्समियर जस्तै एलबीसी अहिले चाहिँ लिक्विड बेस्ड साइटोलोजी भनेर प्याप्समियरको अलिकति एडभान्स फर्ममा छ हैन लिक्विड बेस्ड साइटोलोजी मात्रै गर्नुभयो भने चाहिँ तपाईले एभ्री इयर जस्तो गराउँदा राम्रो हुन्छ तर एचपीभी भाइरस पनि हामीले यो प्याप्समियर सँगसँगै लिक्विड बेस्ड साइटोलोजी सँगसँगै एचपीभी डीएनए टेस्टिङ पनि गर्नुभयो भने चाहिँ तपाईले 5 इयर सम्म ढुक्क हुन सक्नुहुन्छ 5 इयर्स पछि रिपिट गर्ने अब अहिले विशेष गरी केटी मान्छेहरूमा मेन्सुरेसनको बेला चाहिँ पेट दुख्ने समस्या अलिक बढी नै भइरहेको हुन्छ होइन यो पेट दुख्ने समस्यालाई नर्मल रूपमा लिन सकिन्छ कि कसरी लिने यसलाई किन दुख्छ धेरै अत्याधिक पेट पिरियड भएको टाइममा चाहिँ अब यो पिरियड हुँदाखेरि पेट दुख्ने होइन यो चाहिँ कुनै कुनै अब यो केमिकल्सहरू जस्तै एन्टी इन्फ्लामेटरी ब्लिडिङ हुँदाखेरि जुन इन्फ्लमेसन भइरहेको हुन्छ होइन त्यो मेडिएटर्सले पनि पेन गराउँछ होइन त्यो अब नर्मली त्यो भन्दैमा हामीले चाहिँ चेक जाँच चाहिँ नगर्ने होइन होइन धेरैजसो अनम्यारिडहरूमा यस्तो देखिन्छ तर एकचोटि अल्ट्रासाउन्ड गरेर कहिलेकाहीँ चाहिँ किन यो पाठेघरमा मासु पलायो होइन डिम्बमै केही सिस्ट भयो भने पनि महिनावारी हुँदाखेरि एकदमै पेट दुख्ने समस्या हुन्छ होइन सो चेक जाँच गराउने र कुनै पनि समस्या देखेन भने चाहिँ त्यही केमिकल मेडिएटर्सहरू होइन यो केमिकल्सहरूले नै या तपाईँलाई पेट दुखेको भनेर सोचाइ मतलब मेन कज चाहिँ त्यही नै हुन्छ र सामान्यतया यसमा चाहिँ पेन किलरहरूले नै तपाईँलाई रिलिफ दिइरहन्छ होइन तर पेन किलर पनि धेरै चाहिँ अब खान पनि राम्रो हुँदैन हेरेर होइन अब खाली पेटमा पेन किलर नखाने र सकेसम्म लिन हाल्ने होइन यसरी चाहिँ हो धेरै हो मेफ्टल त एकदम ओभर द काउन्टरै भइसक्यो होइन कतिको उपयुक्त यो मेफ्टल खानु मेफ्टल खान मिल्छ होइन तर अब यसले पनि हो तपाईँको अब खाली पेटमा खानुभयो भने पनि एउटा एन्टी इन्फ्लामेटरी त हुने होइन खाली पेटमा खानुभयो भने चाहिँ ग्यास्ट्राइटिसको समस्या आउँछ सो तपाईँले अब खाली पेटमा नखाने या एउटा हुन्छ नि यो पेन्टोप्राजलहरू कुनै ग्यास्ट्रिकको दबाईहरू खाएर खानुभयो भने चाहिँ बेटर हुन आउँछ अब कतिपयले चाहिँ मेन्सुरेसन रोक्नकै लागि भनेर पनि औषधि खाने गर्नुहुन्छ अनि त्यस पछाडि त्यो रोकिएको कति दिनसम्मको लागि हो त्यही दिनअनुसार नै औषधि पनि काउन्ट गरेर खानु हुँदो रहेछ होइन त्यसले अनि एकैचोटि पिरियड हुँदा झन् धेरै गाह्रो बनाउने त्यस्तो समस्या पनि हुँदो रहेछ होइन त्यो औषधि खानु कतिको सही हो त रोक्नकै लागि खानु छ होइन त्यो त हामीले जुन रोक्नलाई दिने मेडिसिन हो त्यो जिउमै पाउने एउटा एक किसिमको हर्मोन हो कि होइन हाम्रो सामान्यतया महिनावारी हुनु अगाडि चाहिँ हाम्रो जिउमा एउटा प्रोजेस्टेरोन भन्ने एउटा हर्मोन हुन्छ त्यो चाहिँ लेभल स्वाट डाउन भएपछि बल्ल महिनावारी हुने हो होइन अनि हामीले महिनावारी पोस्टपोन गर्ने भनेकै त्यो हर्मोनलाई मेन्टेन अब नेचुरली त आफ्नो हर्मोन त घट्ने टाइम हुन्छ होइन त्यो घट्न अगाडि त्यो प्रोजेस्टेरोन हर्मोनलाई लेभलमा मेन्टेन गरिराख्यो भने तपाईँको पिरियड हुँदैन होइन सो त्यो दबाई जुन हामीले दिने भनेको त्यही हर्मोन हो होइन त्यही भएर तपाईँ लास्टमा खानुभयो भने काम लाग्दैन सबै डक्टरले त्यही भन्नुहुन्छ होइन तपाईँको हुन लागेको बेलामा खानुभयो भने यसले काम गर्दैन है भनेर भन्छौँ हामी किन प्रोजेस्टेरोन लेभल त अलरेडी डाउन भइसकेको हुन्छ डाउन भइसकेपछि तपाईँको पिरियड हुन्छ हुन्छ खाएर काम लाग्दैन होइन सो डाउन हुन केही दिन अगाडिदेखि नै हामीले मिन्स हुन जेट भनौँ न अगाडि नै हामीले त्यो जुन नेचुरलै हर्मोन हो जिउमा पाउने होइन त्यो चाहिँ हामीले दिन्छौँ होइन र कतिपयलाई अलिक समस्या भएको देख्छौँ त्यो साइकलमा हुन्छ त्यसपछि त फेरि नर्मलाइज भइहाल्छ त्यो एउटा नेचुरल हर्मोन हो खासै त्यस्तो प्रब्लम हुँदैन हजुर हस् यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद हस् धन्यवाद हस् दर्शकवृन्द आजको कार्यक्रम हेलो डक्टरमा हामीले स्त्रीरोग विशेषज्ञ डाक्टर अर्चना साक्यसँग विशेष गरी बाजोपन सम्बन्धी समस्याको विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गऱ्यौँ कार्यक्रम हेलो डाक्टरको निर्धारित समय सकिएको छ अर्को हप्ता हामी यसै समयमा अर्को रोग सम्बन्धी दक्ष चिकित्सकलाई बोलाएर कुराकानी गर्नेछौँ तबसम्मका लागि बिदा दिनुहोस् नमस्ते